सेकेन्ड क्लासमा यसभन्दा अगाडि पनि त यानिटीमै हामी छलफल गरेका थियौँ, त्यसमा डेफिनेसन के भन्छ यानिटी फङ्सन, यानिटी अफ फङ्स त्यति बेला हामीले भनेको थियौँ कि जनरली सामान्य मिनिङले के भन्छ कि यानिटी भन्दा बित्तिकै हाम्रो छिमेकी अर्को मान्छे हुन्छ त्यस्तो, या सेन्स त त्यही नै हो तर म्याथमेटिक्समा चाहिँ पोइन्टको यानिटी सेट हुन्छ, पोइन्ट हुँदैन त्यो भनेका थियौँ। अनि त्यस त्यसैका केही डेफिनेसन युज गरेर यो कुरो गर्न सक्छौँ कि आर रियल नम्बर इज द यानिटी अफ इच अफ इट्स पोइन्ट भन्ने एउटा गरेँ। त्यस्तै गरेर अरू पनि गर्न सकिन्छ, यसका कुनै पनि पोइन्टको यानिटी हुँदैन। किन हुँदैन भने यसमा पनि एउटा इन्टरभल लियो भने जति सानो इन्टरभल लियो भने आफूमा इनफाइनाइट हुन्छ, यसको कुनै इन्टरभल लियो भने एक त भनौँ इन्टरभल भन्दै भन्दैन लियो भने पनि फाइनाइट हुन्छ, फाइनाइटको फाइनाइट सेट कुनै पनि पोइन्टको यानिटी हुनै सक्दैन, यानिटी हुनको लागि इनफाइनाइट सेट चाहिन्छ। र आज चाहिँ हामी एउटा सानो थ्योरम भनौँ त क्वेसन जस्तो छ, त्यसमा के भन्छ कि एउटा यान भन्ने सेट र यान भन्ने सेट कुनै पोइन्ट सपोज एक्स, एक्स मिन्स रियल नम्बर को यानिटी हो भने हो यानिटी हो भने यो पनि यानिटी हुन्छ, यो पनि हुन्छ यानिटी, यो प्रुभ गर्न अझ सजिलो होला। म चाहिँ यसलाई क्रस गरेर यसमा आज हामी त्यही प्रुभ गर्छौँ, टाइम पुगेसम्म यसलाई प्रुभ गर्ने मेरो अब्जेक्टिभ चाहिँ यसलाई प्रुभ गर्नु छ आजको क्लासको। र अब स्टेटमेन्ट नलेज जति भयो होला नभए लेख्नुहुन्छ क्वेसन्स प्रुभ द्याट द सेट एम यो सेट हो यहाँ इन्टरसेक्सन यहाँ सेट हो नि हो यो हामी सानो क्लासदेखि पढाएका छौँ सेट हुन्छ इज अ एनटिटी अफ ए पोइन्ट पोइन्ट एक्स एक्सेन्स रियल नम्बर यहाँले लेखेको छैन मैले रियल नम्बर इफ एम एन्ड एम आर सो सेपरेट यदि यहाँ र यहाँ सेपरेटली एनटिटी हुन् भने यसको मिनिङ के भन्यो यदि याम पनि एनपिटी हो याम पनि एनपिटी हो भने यो पनि एनपिटी हुन्छ हामीले यो प्रुफ गर्नुपर्ने। अब त्यसको लागि हामी यो हामीले प्रुफ गर्नुपर्ने यो चाहिँ गिभन गर्नु हामी जे छ हामीसँग हतियार जे छ त्यो हतियार चलाउँछौँ हामी अनि रिजल्ट आफै आउँदा नआए त हामीले के गर्न सक्छौँ। अब हाम्रो हतियार चलाउनु पर्यो फर्स्ट भनेको सल्युसनमा गिभन के छ हामीसँग भएको हतियार गिभन लेखौँ एम एन एम आर एनपिटी अफ एक्स यो हामीसँग भयो यो हुँदा बित्तिकै हामी के चलाउन सक्छ हामीले चलाउन सक्ने चिज गर्यो सो बाई डेफिनेसन बाई डेफिनेसन डेफिनेसनले के भन्छ डेफिनेसनले के भन्छ एउटा यस्तो इन्टरभल हुनु पऱ्यो यो यानिटी हुनको लागि सुन है साथीहरू यो यानिटी हुनको लागि एउटा यस्तो इन्टरभल हुनु पऱ्यो कस्तो इन्टरभल हुनु पऱ्यो यार्सलाई कन्टेन गरी बनेको इन्टरभल जत्रो पनि हुन पऱ्यो यसलाई कन्टेन गर्नु पऱ्यो त्यो इन्टरभल कहाँ पर्नु पऱ्यो यसमा पऱ्यो हामीसँग कुनै एउटा पोइन्ट छ भनेपछि अब हामी के गर्छौँ इन्टरभल बनाउँछौँ याक्सलाई पर्ने गरी इन्टरभल बनाउँछौँ कसरी गराउँछौँ सजिलो छ कुनै एउटा नम्बर हुन्छ यत्रो जोड्छौँ यत्रो घटाउँछौँ परिहाल्यो इन्टरभल याक्स पर्ने गरी इन्टरभल बनाउँछ सो बाई डेफिनेसन याक्स पर्ने गरी इन्टरभल भइहाल्यो अब यो लेख्दा पनि भयो नलेख्दा पनि भयो यहाँ पर्छ भने सबैलाई थाहा छ किनकि यो याक्सभन्दा सानो नम्बर यो याक्सभन्दा ठुलो नम्बर बिचको जम्मै पर्छ
तर डेफिनेशन अझै पुरा भएको छैन. ज्ञान हुनको लागि कहाँ पर्नु पर्यो? सब्जेक्ट कहाँ पर्यो? यहाँ हुनु पर्यो. त्यहाँ हाम्रो अझै केही काम लेख्न बाँकी छ. तपाईँले मैले ठाउँ खाली राखेको छु. यो नम्बर के हुनुपर्छ? हामीसँग एक्जिस्ट हुनुपर्छ. यस्तो नम्बर छ, हामी यहाँ कहिले छौँ. डेल एक्जिस्ट, डेल एक्जिस्ट, एप्सिलन वान एन्ड एप्सिलन टू एउटा लेखेको. तपाईँहरूको त्यहाँ पाउने चाहिँ कुनै कुरा लेखेको हामीसँग भयो. दुईवटा काम गर्नुपर्ने भएको भएर म अघि यसमा मात्रै काम गर्दै थिएँ. यो एमको लागि भयो, एनको लागि. अर्को पनि नम्बर लेखे पनि हुन्छ, यही लेख्नुपर्छ भने छैन. एबी लेखे पनि हुन्छ, तर यो चाहिँ यस्तो हुनु पऱ्यो. एबी लेखे पनि हुन्छ, यसलाई किन पोजिटिभ लिएको तपाईँले ख्याल गर्नु भएको छैन. यो किन पोजिटिभ लिएको ख्याल गर्नु भएको छैन. यो नम्बर नेगेटिभ किन नलिएको? यहाँ पोजिटिभ भएको छ नि. हामीले अस्ति भनेको थियौँ मैले तपाईँले याद गर्नु भएको होला. त्यस्तो पोजिटिभ लिनुपर्ने पनि कारण छ हामीसँग भएको थियो. अब यहाँ ध्यान के गर्न सक्दैन? हामीसँग भएको चिज केही गर्न सक्दैन. अब हामीले प्रुभ गर्नुपर्ने के छ? अब प्रुभ गर्नुपर्ने छ हामीसँग भएको त गरिहाल्यो. अब केही छ प्रुभ गर्नुपर्ने त? यो यादी हो भनेपछि हामीले एउटा यस्तो नम्बर बज्नु पऱ्यो. यो जस्तै जस्तै, यो जस्तै जस्तै, यो जस्तै जस्तै, यो जस्तै जस्तै, यस्तो नम्बर खोज्नु पऱ्यो जुन नम्बरले यो सेटलाई पनि सेटिस्फाई गर्छ. त्यो नम्बर कसरी खोज्छ? यस्तो नम्बर, यस्तै यस्तै नम्बर खोज्ने हो मिनिमम. योसँग मिल्ने मिल्ने खोज्ने हो भनेपछि यस्तै यस्तै आकार भएको भनेको यस्तै यस्तै गरेर खोज्नु पऱ्यो. तर यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो. के गर्नुपर्छ त्यसको लागि? अब हामीसँग थाहा छ मिनिमम डिग्री. यो क्वेसन चाहिँ खोज्दैन. वाइ मिनिमम? किन मिनिमम लेखेको? म्याक्सिमम लियो अन्त पढ्नु. यसको मिनिङ के हुन्छ? यसको मिनिङ चाहिँ यो लाग्छ. यो चाहिँ एप्सिलन छ, एप्सिलन वानभन्दा पनि सानो छ, एप्सिलन टूभन्दा पनि सानो छ. किन मिनिमम लिएको त थाहा पाउँछ भन्नुपर्छ. पऱ्यो किन मिनिमम लिएको, म्याक्सिमम किन लिएको? हुन त हामीले अब कम्प्लेक्स पनि पढिसकेका छौँ, मेजर थ्योरी पनि पढिसकेका छौँ. थुप्रो पैसा नआउँदै म्याक्सिमम लिनु पर्ने थियो. त्यहाँ हामी त्यही फाइनेन्स सेरिजतिर जान्थ्यौँ, त्यहाँनिर हामी म्याक्सिमम लिइराखेको हुन्थ्यो. यहाँ चाहिँ किन मिनिमम लिनु? म्याक्सिमम हामी अधिकांश के हुन्थ्यो भने त सबै हामी जान्ने नै गर्छौँ. तर अधिकांशमा के हुन्छ भन्दा सुरु सुरुमा फलानु थ्योरममा चाहिँ मिनिमम लिने, फलानुमा चाहिँ म्याक्सिमम लिने भनेर गरिराखेको हुन्छौँ. यहाँ हामीसँग यस्तो इन्टरभल एक्जिस्ट गराउनु छ जुन इन्टरभल के हुनुपर्छ? सबसेट हुनुपर्छ. सबसेट हुनुपर्छ कि दुवै हामी दुवैलाई सेटिस्फाई गराउनु सबसेट हुनुपर्छ. म्याक्सिमम लियो भने त सबसेट पनि सम्भव भएन. मिनिमम त सबसेटको लागि एक्जिस्ट त्यो सेटिस्फाई गर्छ. त्यस कारण हामीले मिनिमम लियो. त्यो इन्फाइनेन्सियलतिर गएको भए त्यहाँ ठुलो नम्बर एक्जिस्ट हुन्छ भन्ने कन्डिसनतिर जानु परेको भए हामीले म्याक्सिमम लियो. अब यसको यसको मिनिङ के हुने भयो देन? अब यो नम्बर लिएर हामीले इन्टरभल बनाउन सक्ने भयो. अघि यो लिएर गराइदिउँ. अब मिनिमम त के हुन्छ? इन्फिनिटीभन्दा सानो नम्बर हो. फेरि पोजिटिभ त पोजिटिभ हुन्छ. यो पनि पोजिटिभ छ नि, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ भएपछि यो पनि पोजिटिभ छ. इन्टरभल तर के हुन्छ? एउटा इन्टरभल तर एक्स माइनस एप्सिलन, एक्स प्लस एप्सिलन. सो यहाँ एक्स छ, यो चाहिँ हामी एप्सिलन वान, एप्सिलन वान यसरी लियो. योभन्दा योभन्दा सानो नम्बर लिएर अर्को इन्टरभल गरायो हामी यहाँ यसरी. यसलाई पनि एप्सिलन भन्यो, यसलाई पनि एप्सिलन भन्यो. अब बनाएको इन्टरभल पहिलाको इन्टरभलमा पर्छ कि पर्दैन? फिगरबाटै देखिन्छ पहिलाको इन्टरभलमा पर्छ. एक्स माइनस एप्सिलन वान, एक्स प्लस एप्सिलन वान पहिलाकोमा पर्छ. पहिलाकोसँग जन्नु छ नि त हामीले, हामीले लगाएको टेक्निक हामीसँग भएको चिज. र जब यो आयो भने हामी त यहाँमा आउनु चाहिँ किन छाड्ने त्यसलाई? त्यसलाई पनि लगाइयो, यसलाई यत्तिकै छाडेको पनि हुन्छ. यसको मिनिङ के भन्नु भयो? यसले के इम्प्लाइज गर्छ? एक्स माइनस एप्सिलन, एक्स प्लस एप्सिलन कहाँ पर्नु जाने?
अभी वन पर्यो थियो अहिले एब्सिलन त्यस्तै गरी यो यानमा पनि पर्छ भन्ने हामीले सोचिहाल्यो अब हाम्रो काम एममा पनि पर्छ भन्नुमा छ त्यही अघि के मिनिङ भयो यो एब्सिलन टूभन्दा सानो छ टू इन्टरभल अघिकोमा सानो भएपछि सानो नम्बर लिएर बनाएको इन्टरभललाई ठुलो नम्बर लिएर बनाएको इन्टरभलमा त परिहाल्छ हामी के भन्छौँ एक्स माइनस एप्सिलन टू एक्स प्लस एप्सिलन टू डिभाइड्स टू यसको मिनिङ के भन्यो एक्स माइनस एप्सिलन एक्स प्लस एप्सिलन डिभाइड्स टू यसलाई नम्बर दिन चाहिँ सक्छौँ हामी नदिएरले गर्दा भइहाल्यो क्रम वान एन्ड टु के हुने भएछ भने यो सेटमा पनि छ यो सेटमा पनि छ भनेर दुईवटैमा छ दुईवटैमा हुनेले हामी सानो क्लास लिनु पर्छौँ दुईवटैमा हुनेले हामीले स्पेसल नोटेसन दिन्छौँ त्यसको हामी यो भन्छौँ एक्स माइनस एप्सिलन एक्स प्लस एप्सिलन बिलोङ्स टु अब लास्ट स्टेप बाँकी हो बाई डेफिनेसन डेफिनेसन यही त हो नि डेफिनेसन यो डेफिनेसनमा हामी यसरी पनि लेखेका हुन्छौँ लेख्नु आवश्यक छ यदि हामी कन्फ्युजन जस्तो लाग्यो भने यहाँदेखि लेखेको कुराहरू हामी यसलाई यहीँ स्टप गर्छौँ अनि हेन्स बाई डेफिनेसन हेन्स बाई डेफिनेसन एम इन्टरसेक्सन एम इज एम इज is an agent of x माथि स्टेटमेन्ट फेरि लेख्छु भने पनि भयो कि भन्ने कन्डिसन त्यो नलेख्दा पनि फरक भएन यही कुरो मस्ट छ